नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईँहरूलाई नेपाल सरकारले 2078 साल साउनको 1 गतेबाट लागू हुने गरेर सामुदायिक विद्यालय सरकारी स्कुलमा कार्यरत शिक्षकहरूको तलब कति हुने भनेर चाहिँ एउटा निश्चित तलब स्केल चाहिँ तोकेको छ। उक्तै स्केल अनुसार कुन तहमा पढाउने शिक्षकको तलब कति हुन्छ भनेर यो भिडियोमा चर्चा गर्नेवाला छु, किनकि अहिले धेरैजना साथीहरूले शिक्षक सेवा आयोगको तयारी पनि गरिराख्नु भएको छ। उहाँहरूको लागि त यो अफकोर्स नै इक्जाममा पनि आउन सक्ने क्वेसन भयो है, तपाईँहरूको सेवा सम्बन्धीको जिके क्वेसनमा। त्यसै गरी अन्य जसले पनि चाहिँ यो जान्न खोज्नुहुन्छ, जिकेमा नदे लिन खोज्नुहुन्छ, उहाँहरूको लागि पनि यो इन्ट्रेस्टिङ कुरा हुनसक्छ। सो अब ढिला नगरिकन भिडियोलाई अगाडि बढाउँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ जो पनि नर्मल कुरादेखि म सुरु गर्छु। नेपालमा चाहिँ 3 प्रकारको तहमा चाहिँ 3 प्रकारको विद्यालयलाई चाहिँ अथवा 12सम्मलाई चाहिँ के भनेर तोकिएको छ भन्दा प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तह। र प्राथमिक तहमा पढाउने शिक्षकलाई प्राथमिक शिक्षक भनियो होइन, निम्न माध्यमिक तहमा पढाउने शिक्षकलाई निम्न माध्यमिक तहमा पढाउने शिक्षक भनियो र माध्यमिक तहमा पढाउने शिक्षकलाई माध्यमिक तहमा पढाउने शिक्षक भनेर भनियो। यो भनेको तपाईँले कसरी बुझ्नुहोस् भन्दाखेरि 10 देखि 12 माध्यमिक, त्यसै गरी चाहिँ 8 देखि 10 निम्न माध्यमिक, र तपाईँले चाहिँ अहिले अब 8 भन्दा तल अथवा लाई चाहिँ तपाईँले प्राथमिक भनेर बुझ्दा हुन्छ है। सो अब तपाईँले यहाँ हेर्नुभयो भने माध्यमिक तहमा पढाउने शिक्षकको तपाईँकोलाई पनि 3 श्रेणीमा चाहिँ विभाजन गरिएको छ। उनीहरूको चाहिँ कार्यक्षमता, त्यसै गरी चाहिँ उनीहरूको क्वालिफिकेसन, उनीहरूको अनुभव होइन लाई मध्यनजर गरेर 3 प्रथम श्रेणी, द्वितीय श्रेणी र तृतीय श्रेणी गरेर चाहिँ माध्यमिक तहमा पढाउने शिक्षकहरूलाई पनि यहाँ विभाजन गरिएको छ। र तपाईँले हेर्नुभयो भने प्रथम श्रेणीमा पढाउने शिक्षकले सबै गरेर चाहिँ टोटल तलब स्केल भनेको 49,380 चाहिँ सुरु हुने रहेछ, र म्याक्सिमम पाउने शिक्षकले चाहिँ 59,000 पाउने रहेछ है, 256। त्यसै गरी माध्यमिक द्वितीय श्रेणीको शिक्षकले 53,684, त्यसै गरी माध्यमिक तृतीय श्रेणीको चाहिँ 48,126 कमाउने रहेछ भन्ने चाहिँ तपाईँले बुझ्नु पऱ्यो है त। त्यसै गरी निम्न माध्यमिक तहमा पढाउने प्रथम श्रेणीको शिक्षकले चाहिँ 50,520, त्यसै गरी निम्न माध्यमिक द्वितीय श्रेणीमा चाहिँ 48,126 र निम्न माध्यमिक तृतीय श्रेणीमा चाहिँ 38,256। र म तपाईँलाई चाहिँ जसले पनि अहिले लोकसेवाको तयारी गरिराख्नु भएको छ अथवा शिक्षक सेवा आयोगको तयारी गरिराख्नु भएको छ, तपाईँहरूलाई एउटा टिप्स पनि भनिदिन्छु। एउटा तपाईँलाई सजिलो पनि हुन्छ तयारी गर्न, ज्ञानमार्क.com भन्ने एउटा वेबसाइट छ, गुगलमा गएर सर्च गर्नुहोला ज्ञानमार्क.com भनेर, त्यहाँ गएर तपाईँले चाहिँ ओल्ड क्वेसनहरू पनि हेर्न सक्नुहुन्छ। शिक्षक सेवा आयोगमा, लोकसेवा आयोगमा सोधेका क्वेसनहरू, जिकेहरू, त्यहाँ 1000 क्वेसनहरू छन्। त्यहाँ गएर तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ, अनलाइन इक्जाम फ्रीमै दिन सक्नुहुन्छ र तपाईँको आफ्नो तयारीलाई चाहिँ व्यापक गराउन सक्नुहुन्छ है। सो अब हामी प्राथमिक तहको हेर्छौँ। प्राथमिक तहमा चाहिँ टोटल भनेको तपाईँलाई 5 श्रेणीमा चाहिँ विभाजन गरेको छ, प्रथम श्रेणी, द्वितीय श्रेणी, तृतीय श्रेणी र 2 विषयसम्म एसएलसी अनुत्तीर्ण र 2 विषयसम्म भन्दा बढी एसएलसी भनेर चाहिँ तोकेको छ। र उहाँहरूको तलब स्केल यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, 48,000, 38,000, 34,000, 28,000 र 27,000 भनेको नेपालमा, र यता सुरुको स्केल भनेको 22,000। अब तपाईँले यसरी बुझ्नुहोस् कि नेपालमा सरकारी स्कुलमा पढाउने शिक्षकले मिनिमम पनि ऊ जोइन भएछ सरकारी स्कुलमा भनेपछि मिनिमम उसले 22,680 त कमायो होइन, नर्मल शिशु सिआरमा पढाउने शिक्षकले पनि भनेर बुझ्नुहोस् है। यो 2 विषयभन्दा बढी एसएलसी भनेको चाहिँ अब तपाईँले शिशु सिआरमा पढाउने, मन्टेसरीमा पढाउनेलाई बुझ्नु होला। त्यसै गरी चाहिँ म्याक्सिमम चाहिँ तपाईँले चाहिँ अब +2 पढाउने होइन शिक्षकले र एक्सपिरियन्स भएको शिक्षकले 59,256 चाहिँ तलब, सरकारले तलब दिने रहेछ भनेर बुझ्दाखेरि चाहिँ राम्रो होला। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो, इन्ट्रेस्टिङ लाग्यो र तपाईँलाई हेल्पफुल लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै भिडियोहरू हेर्नको लागि। र म फेरि पनि भन्छु, ज्ञानमार्क.com भन्ने वेबसाइटलाई चाहिँ आफ्नो दिमागमा मार्क गर्नुहोला र त्यहाँ गएर चाहिँ भिजिट गर्नुहोला है। त्यहाँ चाहिँ तपाईँको लागि चाहिँ निकै हेल्पफुल इम्पोर्टेन्ट क्वेसनहरू राखिएको छ, लोकसेवाको इक्जाममा, शिक्षक सेवा आएको इक्जाममा आउने ओल्ड क्वेसनहरू र अब आउन सक्ने क्वेसनहरू पनि राखिएको छ, सम्भावित क्वेसनहरू पनि राखिएको छ। सो यति भन्दै यो भिडियोबाट नै भने म बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच।